हैन यो बुढीले त मलाई 3 दिन भइसक्यो सुत्नु पनि दिँदैन, आफू पनि राम्रोसँग सुत्दैन। के आइलाग्यो मलाई त। होइन बुहारी जहिले झुत्रे जस्तो राम्रै घुचेक निन्द्रै नपाए जस्तो कति साह्रो उगे कि के भयो रातभरि बसारेन सुतेकी थिइस् त यहाँ। आमा कसरी पनि सुत्नु हो, म तपाईँ रातभरि सुँगुर जस्तो घर घर घुर्नुहुन्छ, निदाउँ भन्छु फेरि बिउजिन्छु। आज चाहिँ म अलग्गै सुत्छु ल आमा, प्लिज मलाई अलग्गै सुत्न दिनु ल। बरु तपाईँको जे सेवा गर भन्दा नि म गर्न तयार छु। बुहारी अलग्ग सुत्ने कुरो नगर बाबु, बरु म तँलाई सुमसुमेर तँलाई पहिले सुताएर म सुत्छु नि त। म घुर्छु के गर्नु, मेरो बिमारै यस्तो रहेछ कि के हो चाल पाउँदिनँ। आइज म तँलाई सुताउँछु अनि मात्रै म निदाउँछु ल। आज नसुत है अलग्ग चाहिँ ल, मलाई नछोड्ने। हुन्छ आमा। सरी ल बुहारी, तँलाई मैले 3 दिनदेखि सुत्न दिन रहेछु। आज चाहिँ जसरी नि तँलाई म सुताएरै सुत्ने हो नि त। म अहिले कहाँ सुत्छु र, तँ सुत निदा अनि मात्रै सुत्छु म।